नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन फोकसको आजको यो श्रृंखलामा उपस्थित भएको छु म महेन्द्र भट्टराई। दर्शकहरू, देश आपूर्ति समस्याका कारण संकटमा पुगेको छ, संकटग्रस्त छ। देशको इतिहासमा यो खालको संकट बिरलै देशले भोग्ने गरेको छ। हामीले सुनेका त थियौं, तर यो अहिलेको पुस्ताले खास गरी यस प्रकारको आपूर्तिको संकट अहिले यति बेला भोगिराखेको छ। छिमेकी भारतमा पारवहन जुन खालको अन्तर्राष्ट्रिय सन्धि छ, त्यसको अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत पनि नेपाललाई दिँदै आएको जुन प्रकारको सुविधा थियो त्यसलाई कटौती भारतका माध्यमबाट भएको छ। यद्यपि त्यसको औपचारिक घोषणा भारतले गरेको छैन र नेपाल सरकारले लामो समयसम्म नियमित रूपबाट भारतबाट पेट्रोलियम पदार्थ लगायत अन्य जनजीवनसँग सरोकार राख्ने विषयहरूको आपूर्ति गर्नका लागि विभिन्न ढङ्गले औपचारिक अनौपचारिक ढङ्गले पहल कदमी लिँदै यतिन्जेलसम्म यो समयसम्म कुरेको थियो। यद्यपि अब यो कुनै पनि विकल्पहरू सफलीभूत नभएपछि पेट्रोलियम लगायतका आपूर्ति गर्नुपर्ने विषयहरूमा जुन वैकल्पिक उपाय अपनाएर राज्यका तहबाट नयाँ प्रक्रियाको आरम्भ भएको छ। उत्तरी छिमेकी चीनबाट यी लगायत सामानहरू आपूर्तिका लागि, पेट्रोलियम पदार्थको आपूर्तिका लागि सरकारले पहल कदमी लिएको छ। खास गरी यो विषयलाई अगाडि बढाउनका लागि नेपालका राजनैतिक दलहरू पछिल्लो पटकताबद्ध भएर अगाडि लागेका छन्। यसमा पनि खास गरी एकीकृत नेकपा माओवादीका नेता, उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भूमिका निकै नेतृत्वदायी रहेको बाहिर आएको छ। आजको सन्दर्भमा खास गरी अहिलेको समसामयिक जुन खालको सङ्कट हामीले भोगेका छौँ, समसामयिक मुलुकको राजनैतिक अवस्था र यो सङ्कटबाट समाधानका लागि जुन विकल्पका बारेमा पहलहरू भइराखेको छ, यसमा खास हाम्रो उपलब्धि कहाँसम्म पुग्यो र यी विकल्पहरूका सन्दर्भमा अगाडिको विकासक्रम के हुनेछ, यी लगायत विषयमा कुराकानी गर्न पूर्व प्रधानमन्त्री नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। अहिले जुन खालको सङ्कट हामीले भोगिराखेका छौँ, मैले अघि पनि यो कुरा उठाएको छु कि यो समस्या समाधानका लागि यहाँले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ भनेर यो धेरैले जानकारी पनि प्राप्त गरिसकेका छन्। खासमा यो जुन खालको सङ्कट उत्पन्न भयो, यसको कारण के हो जस्तो लाग्छ? हामी यहाँबाट सुरु गरौँ। एउटा त प्रश्नै छ। तात्कालिक रूपमा हाम्रो छिमेकी मित्र राष्ट्र भारतले अकारण अघोषित नाकाबन्दी लगायो। त्यही कारणले नेपालमा यस प्रकृतिको सङ्कट देखा पर्यो। यो सङ्कट सामान्य प्रकृतिको नभएर मानवीय सङ्कटको चाहिँ आयाम यसले चाहिँ ओगटेको छ हैन। त्यसकारणले यसको तात्कालिक सङ्कटको कारण त त्यही हो। तर यसलाई अझ पिडमा गएर हेर्नुहुन्छ र दीर्घकालीन ढङ्गले हेर्नुहुन्छ, हामी किन यो ठाउँमा आइपुग्यौँ त भन्नुहुन्छ भने हाम्रो पोलिसी जिम्मेवार छ। हामी एउटा देशमा निर्भर रह्यौँ। हामीले यस्तो अत्यन्त आवश्यकीय वस्तुहरू पनि कुनै एउटा देशमाथि मात्रै निर्भर हुने जुन नीति लियौँ, त्यसले हामीलाई यो ठाउँमा पुर्यायौँ। बेला बेलामा नाकाबन्दी केही मिल्यो कि नगनाउन्, त्यति मात्रै। अहिले त नेपालको संविधान नेपालीहरूले आफैले घोषणा गर्यो, त्यस कारणले नाकाबन्दी सम्मको हामीले भोग्नु पर्यो। त्यस कारण हाम्रो पोलिसीमा रहेको त्रुटि कि हामी विविधीकरण गर्न सक्यौँ। अत्यन्त आवश्यक उपभोग्य वस्तुहरूको हामीले विविधीकरण गर्नु पर्थ्यो, इम्पोर्ट गर्दाखेरि पनि आयात गर्दा पनि। दोस्रो कुरा, हामी आत्मनिर्भर बन्ने दिशातिर पनि स्टेप चाल्नु पर्थ्यो। त्यस कारण यो दुईवटा नीतिमा भएको हाम्रो त्रुटि। तर तत्काल त भारतले अघोषित नाकाबन्दी लगायो। एउटा छिमेकी मित्र राष्ट्रले गर्नै नहुने काम त गर्यो। कुरो त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय कानुन अनुसार पाउने र हाम्रो सन्धि सम्झौता अनुसार पनि पाउने पारवान राइट हामीले पाएन भनेपछि यो त गम्भीर प्रकारको चाहिँ घातक भूमिका चाहिँ हाम्रो छिमेकी मित्र राष्ट्र भारतबाट हुन पुग्यो। यसको परिणाम यो भइराखेको छ। यसका लागि आधारभूमि हामी आफैले निर्माण गरिदिएका छौँ। कारण जसरी अघोषितका नाममा भारतले नाकाबन्दी लगाएको छ, त्यसै गरी अघोषित नाममा नेपाली नेताहरू अथवा राजनीतिक दलहरूले हाम्रा आफ्ना आन्तरिक निर्णयमा उहाँहरूको सुझाव सल्लाह अथवा अनुमति लिने गर्नुभएको थियो। आज हामीले नलिने प्रयत्न गऱ्यौँ, यस कारणले यो अवस्था सिर्जना भयो भनेर भनिने गरिएको छ। अब सतहमा यो किन आयो त भन्दाखेरि मैले भने अघोषित नाकाबन्दी भारतले लगायो, त्यस कारणले आयो।
त्यो पनि मैले किन भने त नेपालले संविधान आफैले घोषणा गर्यो त्यसकारणले आयो। त्यसको अर्थ के हो भने नेपालको राज्य तहमा नेपालको राजनीतिक पार्टी र तिनका नेताहरूले जुन प्रकारको भूमिका खेल्दै आएका थिए, अर्थात् नेपालको हरेक निर्णायक राजनीतिक घटनाक्रममा भारतको परामर्श लिने वा भारतको से हुने गरी, भारतको चाहिँ भूमिका हुने गरी चाहिँ यहाँबाट निर्णय हुने जो स्थिति थियो, भारत त्यसैको निरन्तरता चाहन्छ। हामी अहिले अलिकति त्यसबाट अर्को ठाउँमा पुग्यौँ। 16 बुँदे सम्झौता संविधान निर्माण गर्न जो हामीले गर्यौँ, नेपालको राजनीतिक पार्टीहरूले आफैले गर्यो। त्यसपछि संविधान घोषणाको प्रक्रियामा पनि विभिन्न प्रकारका अवांछित दबावहरूलाई छिचोल्दै झेल्दै हामी संविधान घोषणा गर्ने बिन्दुमा पुग्यौँ। यद्यपि संविधान घोषणा गर्दा अझ योभन्दा राम्ररी घोषणा गर्न सकिन्थ्यो र धेरैभन्दा धेरै शक्तिहरूको सहभागिता, स्वामित्व र अपनत्व लिने प्रयत्न गर्नुपर्थ्यो भने मेरो आफ्नै पनि स्ट्यान्ड हो। तैपनि यो हामीले नै घोषणा गरेको संविधान हो होइन। भारत त्यसो गर्न भारतले रुचाएन, समस्याको जड त्यहाँ छ। त्यसबाहेक अरू पनि केही पक्षहरू त छन्, तर मुख्य कुरा के हो भने नेपालले हाम्रो कुनै भूमिका बिना, हामीलाई संलग्न नगराइकन आफैले राजनीतिक महत्त्वपूर्ण निर्णय गर्ने, नेपालको संविधान आफैले बनाउने भने जस्तो चाहिँ यो अत्यन्तै यो सुन्दा पनि विश्वले वास्तवमा विश्वले चाहिँ भारतको चाहिँ अहिले जुन भूमिका रह्यो, भित्रदेखि कतिपयले खुलेर बोलेका छन्, कतिपय खुलेर बोलेका छैनन्, तर भित्रदेखि सबैले यो त अति भयो, यो त अति भयो भनेर भारतको छवि धुमिल भएको छ। हामीले हाम्रा तपाईको राजनीतिक निर्णयहरू अथवा महत्त्वपूर्ण जुन प्रकारका परिघटनाहरू छन्, ती घटनाहरूमा निरन्तर चाहिँ सदा सहायता जुन छिमेकी मुलुकको खोज्यौँ, जसका कारणले यो खालको परिदृश्य हाम्रा अगाडि आउनेछ अथवा यी दिन हामीले देख्नुपर्नेछ भन्ने पूर्वानुमान त यहाँहरूलाई थियो नि। स्वयं यहाँ पनि यस प्रकारका कैयन राजनीतिक निर्णयहरूमा प्रत्यक्ष रूपबाट संलग्न हुनुहुन्छ, यहाँले देख्नु भएको छ, भोग्नु भयो होला होइन। पक्कै पनि त्यस्तो खालको देखिएको छ स्थिति। हेर्नुहोस्, मैले त त्यस कारणले आफू सरकारमा रहँदा पनि, पार्टीको चाहिँ सत्तामा भएको पार्टीको नेता भइरहँदाखेरि पनि मैले लगातार एउटै कुरा भनिराखेँ कि नेपालको आजको यो स्थिति, अर्थात् नेपाल साधन स्रोतको हिसाबले होइन, उपलब्धताको हिसाबले, साधन स्रोतको उपलब्धताको हिसाबले, पोटेन्सियालिटीको उपलब्धताको हिसाबले यति सुसम्पन्न हुँदाहुँदै पनि विश्वमै अत्यन्त गरिब राष्ट्रको पंक्तिमा किन पुग्नु पर्यो भन्दा त्यसका धेरै कारणहरू छन्। मैले सबै कारणलाई डिफाइन गरेको छु, आफ्नो कोणबाट परिभाषित गरेको छु कुन कुन हो भनेर। तर एउटा मुख्य कारण मैले के भनेको छु भने नेपालको राजनीतिक पार्टी र नेतृत्वको बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति एउटा मुख्य कारण हो। आफ्नो निर्णय आफैले गर्ने क्षमता प्रदर्शन गर्ने साहस नेपाली नेताहरूले नगर्दासम्म नेपालले विकासको दिशातिर, समृद्धिको दिशातिर फड्को मार्दैन र नेपालले आफ्नो राष्ट्रिय स्वाभिमान चाहिँ जोगाउन सक्दैन भनेर भनेको थिएँ। मैले त्यसको निम्ति कूटनीतिक आचार संहिता पालना गराउन धेरै प्रयत्न गरेँ होइन, तर चाहिँ नेपालको नेताहरूलाई त्यो धेरै पच्य भएन, तर पनि मैले छोडिनँ होइन। भने यो प्रक्रियामा चाहिँ हामी जानुपर्छ, तर आफैले निर्णय गरिसकेपछि हामीले के बुझ्नुपर्छ भने हाम्रो एउटा इन्फेक्टिभ कम्प्लेक्स, हीन ग्रन्थीको शिकार हामी हुनु भएन। हामी सार्वसत्ता सम्पन्न देश हौँ, राष्ट्र हौँ। हामीले आफ्नो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्ने त हामीलाई अधिकार छ नि। त्यसो गर्दाखेरि हामी कसैको विरोधमा त गइराखेका हुन्नौँ नि। हामी भारतको विरोधी होइनौँ। म एकदम प्रष्ट भन्न चाहन्छु, नेपालको कोही पनि देशभक्त भारतको विरोधी हुनै सक्दैन, तर हामी हाम्रो देशको राष्ट्रिय सार्वभौमिकताको पक्षमा उभिन नपाउने, हाम्रो स्वाभिमानको पक्षमा उभिन नपाउने, हाम्रो हितको पक्षमा उभिन नपाउने, हामी नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता, स्वाभिमान र हितको विरुद्ध नजाने गरी हाम्रो छिमेकी मित्र राष्ट्र भारतकै पनि वास्तविक सरोकारहरू सम्बोधन गर्न तयारै छौँ। तर हाम्रो राष्ट्रिय सार्वभौमिकता, स्वाभिमान र हितलाई कुल्चन चाहिँ को तयार हुन्छ भने हाम्रो देशको पक्षमा त हामी उभिन्छौँ नि। हाम्रो नेताहरूले नबुझेको कुरा के हो अहिलेसम्म भने त्यसो गरिदियो भने अर्को रिसाउँछन्, हामीले दुःख पाउँछौँ भन्ने छ। त्यसो गर्दा दुःख पाइयो बरु
हामी चाहिँ आत्मसमर्पणवादी दृष्टिकोण लिँदा त्यसै कारणले हामीले आफ्नो हितको पक्षमा हामी उभियौँ भने तत्काल चाहिँ कसैलाई अरुचि भएर हामीले केही दुःख दिन खोज्ला, तर लङ टर्म सम्झौता नआइकन अहिलेको संसारमा कोही पर जान सक्दैन। बुझ्नुपर्छ, अहिले प्रधानमन्त्रीलाई र सबै नेताहरूलाई पनि अहिले हामीले छलफल गरिराखेको कुरा के हो भने भारतलाई अहिले यसो गरेर के फाइदा भयो? तत्काल त हामीलाई नेपाललाई बडो दुःख दिइयो भन्ने पर्या होला, झुकाउन सकिन्छ कि भन्ने पनि पर्या होला, तर हामी के भन्छौँ भने भारतलाई के हो? भारत त ग्लोबल पावर हुन खोजेको शक्ति हो नि। भारत विश्वमा बदनाम भारत यस कारणले। त्यति मात्र होइन, भारतमा पहिलो पटक फरेन पोलिसीको सम्बन्धमा अपोजिसन पार्टीहरूले खुलेर विरोध गरे होइन। त्यति मात्र होइन, नेपालको कुरा गर्नुहोस्, हामीले भन्थ्यौँ भारतले यति दुःख दिइरहेछ किन गरे होला, हामी त भारतसँग अत्यन्तै असल छिमेकी मैत्री सम्बन्ध कायम गर्न चाहन्छौँ, तर पनि भारतले हस्तक्षेपकारी दबावकारी नीति लिइराखेका छ, यो कुरालाई चाहिँ हामीले सहनु त हुँदैन होइन, योलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ भन्थ्यौँ। तर नेपालको भर्खर यङ्गर जेनेरेसनले यो कुरा धेरै बुझ्दैन थियो। अहिले नेपालमा के भयो? बच्चाले ए बाबा हाम्रो चुला बाल्ने नदिने, हाम्रो आफ्नो अधिकार, हाम्रो चुलोसम्म निभाउनु खोज्ने होइन। जे परिघटना अहिले हामीले भारतलाई के फाइदा भयो भन्नुहोस् त? केही पनि छैन। जे परिघटना हामीले अहिले नेपालीले भोगिराखेका छौँ, यसको अर्थ तपाईँको स्वीकारोक्तिलाई पनि आधार मानेर भन्ने हो भने लामो कालखण्ड पछाडि नेपालका नेताहरू अथवा हामी आफ्नो निर्णय आफै गर्न तम्सिएका छौँ है। त्यसकारणले यो समस्या, यो सन्दर्भमा एकदम भन्नुपर्छ, सही हो, यो सही कुरा। म फेरि पनि भन्छु, यो हामीले ठिक गरेका छौँ, हामीले यसको प्रशंसा गर्नुपर्छ। ढिलै गरे पनि ठिक गरेका छौँ, तर अलिअलि धुकचुक होइन, फेरि चाहिँ के हुने हो भने जस्तो नेपाली जनतामा त्यो आशंका छ। त्यो आशंकालाई हामी लिडरसिप टिमले दूर गर्नुपर्छ। हामी अडिन्छौँ, गतकालमा कमजोरी भएकै हो, हाम्रो देशको स्वाधीनता, सार्वभौमिकता र हितको पक्षमा उभिन्छौँ। यहाँहरूले यो पनि त प्रत्यक्ष हेर्नु भएको होला नि, किनभने जनताले त यो एजेन्डामा यति धेरै दुःख पाए पनि सही राखेको छ। किनभने पेट्रोलियम पदार्थ र खाना पकाउने एलपी ग्यास लगायत हाम्रो दैनिक जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा यति धेरै हाहाकार भइसक्यो। मान्छे 1000 रुपियाँ लिटर पेट्रोल किनेर पनि आफ्नो दैनिकी चलाइराखेको छ, तर सरकारलाई गाली गर्ने पक्षमा छैन। नेपाली जनताको अपार देशभक्ति, यो धैर्यताको मात्रै कुरा छैन, यो बारेमा जति सम्मान गरे पनि कम हुन्छ। हेर्नुहोस्, यस्तो जनता वास्तवमा नेपालको राजनीतिक नेतृत्व, हामी सामूहिक रूपमा भन्नुहोस्, व्यक्तिगत रूपमा मैले प्रयत्न गरेँ होला सकारात्मक दिशातिर, तर लिडरसिप टिमको हिसाबले नेपालको राजनीतिक नेतृत्वले नेपाली जनताप्रति वास्तवमा अपराध गरेका छन्। यस्तो जनता, यति धैर्यशील जनता, यति कठिनाइमा चाहिँ एकताबद्ध हुने जनता कम पाइन्छ। मान्छेहरूले भन्ने गरेका छन् अरू देशमा यस्तो भइदिए सत्ता परिवर्तन हुने तरिकाको आन्दोलन। डेफिनेटली, निश्चित हो, तर नेपाली जनताले भनेका छन् हामी दुःख कष्ट खोप्न तयार छौँ, हामी बरु केही समय भोकै मर्न पनि तयार छौँ। होइन, तयार भइसके। लाइन देख्नु भयो होला नि, पेट्रोल कति लामो लाइन छ। तिमीहरू चाहिँ राष्ट्रको स्वाभिमानलाई बचाऊ र वैकल्पिक उपाय खोज, केही समय लाग्छ भने लागोस् भनेका छन्। तर सरकारले सोच्नुपर्ने, राजनीतिक पार्टीहरूले सोच्नुपर्ने चाहिँ के हो भने त्यसो भनेर लामो समय कष्टको अवस्थामा, दुःखको अवस्थामा जनतालाई विकल्प दिनु पर्यो। राज्यले विकल्प छिटो दिनुपर्छ। त्यही भएर यो जुन जनताको जुन प्रकारको दुःख कष्ट र उहाँहरूको भावना छ नि, यो भावनालाई सम्बोधन गर्ने गरिकन जसको हातमा अथवा जसको अहिलेको चाहिँ छलफलबाट देशले नयाँ निष्कर्ष, नयाँ निर्णय, नयाँ विकल्पहरू पाउने गरेका छ, त अहिले यहाँ पनि प्रत्येक खालको निर्णय छलफलमा प्रत्यक्ष संलग्न हुनुहुन्छ। अहिले तपाईँले भने र जनताको भावनालाई सम्बोधन गर्ने गरिकन निर्णय हुने अपेक्षा छ कि अझै के हो कसो हो खै भन्ने स्थिति छ? आजसम्मको विकासक्रम हेर्दा यो पछिल्लो 2-3 दिन यो हामीले त वास्तवमा भन्यो हुन त त्यसै धार्मिक चाडपर्वको रूपमा त दसैँ मान्ने कहिले पनि भएन, सामाजिक सांस्कृतिक जो पर्वको रूपमा होइन त्यसको रूपमा चाहिँ यसलाई सदुपयोग नै गरियो, यसलाई चाहिँ मानियो पनि। तर यसपटक त पुरै त्यो दिनहरू चाहिँ हाम्रो पुरै मिटिङमा बिते यही एजेन्डालाई लिएर कि नेपालमा अहिले भारतद्वारा लगाइएको नाकाबन्दीले पैदा गरेको समस्याहरूलाई वैकल्पिक उपायद्वारा कसरी समाधान गर्ने भन्ने बारेमै हामी केन्द्रित भयौँ
र अहिले सकारात्मक निष्कर्षमा हामी पुगेका छौँ। त्यस दिशामा ठोस पहल कदमी भइसकेको छ। मलाई लाग्छ यसको ठोस परिणाम व्यवहारमै केही दिनमा यो महत्त्वपूर्ण एजेन्डाको बारेमा हामी फेरि छलफल यो विषय त जान्नु नै छ, किनभने महत्त्वपूर्ण एजेन्डा नै त्यो। तर त्यस अगाडि यसको प्रारूप कसरी निर्माण भयो, हामी विकासक्रमका दृष्टिकोणले कहाँसम्म आइपुगेका छौँ भन्ने स्थितिका सन्दर्भमा अझै बढी जानकारी दिन खोजिया हो हाम्रा दर्शकलाई तपाईँका मार्फतबाट। अब जुन विकल्पका बारेमा यहाँहरूले प्रयत्न गरिराख्नु भएको छ त्यो हामी फेरि सन्दर्भ जोड्नेछौँ। तर त्यस अगाडि अझै म के जान्न चाहौँ भने जुन नियमित तरिकाले हामीले जुन दक्षिणतिरबाट यो आपूर्ति गरिरहेका थियौँ, हाम्रो सरकारले पनि कुर्यो, राजनीतिक दलहरूले पनि यो प्रयत्न गरे। अघिल्लो सरकार, नयाँ सरकार बनिसक्दाखेरि पनि यत्रो 1-2 हप्ता जुन भयो यो पनि हामीले कुर्या छौँ। यो अवस्थासम्म भारतसँग के कस्ता छलफलहरू भए आन्तरिक बाह्य रूपबाट, बाहिर देखिने भन्दा पनि भित्री रूपबाट, र उसको जवाफ के पाउनु भएको छ? जस्तो बाहिर त अब तपाईँ आकाशबाट पेट्रोल झार्नुहोस् या जमिनबाट पेट्रोल निकाल्नुहोस्, तर यो हामीले भने एजेन्डा पारित नभएसम्म हामी यहाँबाट पेट्रोल पास गराउँदैनौँ भन्ने कुरा पनि आछ, अथवा हामीले त दिइराखेका छौँ भन्ने सन्दर्भ पनि जोडिया छ। खास कुरा के भयो र हामी के निष्कर्षमा पुग्नु? अहिलेसम्म भएको छलफल, वार्ता, कूटनीतिक पहल कदमीमा आएको कुरा स्ट्यान्डर्ड जवाफ भन्छ नि, निर्धारित जवाफ उनीहरूको के छ भने हाम्रो त केही हुँदै होइन, नेपालको आन्तरिक रूपमा तपाईँहरूका समस्या छ, त्यो समस्याले गर्दाखेरि हामीले पठाउन नपाओ, हामीले चाहिँ रोक्या होइन, त्यस हामीले त केही गरेका छैनौँ, तपाईँहरूको आन्तरिक हो, त्यो मिलाउनुहोस्, लिएर जानुहोस्। उनीहरूको चाहिँ निर्धारित जवाफ चाहिँ सबै नेतृत्वबाट, सरकारबाट अहिलेसम्म आएको कुरा यो हो होइन। यो चाहिँ हास्यास्पद हदसम्मको झुटो कुरा हो। मेरो बिजेपीको राष्ट्रिय उपाध्यक्ष एकजना सँग बेजिङमा भेट भयो, अनि उहाँले यस्तै कुराकानी गर्नुभयो। मैले भने अब दुनियाँ हाँस्छन्, मैले यही भाषा प्रयोग गरेँ, अब दुनियाँ हाँस्छन्, प्लिज लुकाएर लुक्ने कुरै होइन यो त। आज यस्तो कुरा चाहिँ नगर्नुहोस् भनेपछि लास्टमा उहाँले भने वी आर रिपोर्टेड लाइक द्याट भनेर भन्नु, हामीलाई त्यसरी चाहिँ ब्रिफिङ गरिया छ भनेर भनियो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले उनीहरूले दिएको निर्धारित जवाफ यस्तो हो, तर यो सोर्याना असत्य हो, गलत हो, हास्यास्पद हो होइन। सबलाई थाहा भइसकेको छ कि भारतले रोक्यो होइन। अब त्यस पछाडिको कुरामा चाहिँ अब उहाँहरूको चाहिँ अरू विविध खालका कुराहरू पनि आइराखेकै छन् जस्तो लाग्छ होइन। म चाहिँ यो पछिल्लो समयमा भारतसँगको कुनै पनि प्रत्यक्ष कुराकानीमा छैन होइन। त्यस कारणले म खालि एउटा मिटिङ, संविधान घोषणा गर्नुभन्दा अगाडिको एउटा मिटिङमा चाहिँ म प्रत्यक्ष संलग्न छु। हाम्रो अध्यक्षलाई भारतीय प्रधानमन्त्रीको दूतको रूपमा भारतीय विदेश सचिव आएर भेट्दाखेरि चाहिँ म छु। त्यस्तो खालको कुनै चाहिँ कूटनीतिज्ञले त्यस्तो कुरा गर्ने मैले कल्पना गरेको थिइनँ। जस्तो सर्टकटमा भनिदिनुहोस् न हामीलाई, के कुरा भयो? होइन, अब जस्तो भारतीय कूटनीतिज्ञ जो विदेश सचिवको तहमा छ, एउटा देशको राजनीतिक नेता, प्रधानमन्त्रीकै दूतको हिसाबबाट आउनु भएको थियो, पूर्व प्रधानमन्त्री र उनको टोलीसँग कुरा गरिराखेका छ होइन। अनि कर्फ्यू लगाएर संविधान घोषणा गर्ने हामीले समर्थन गर्छौँ भने आशा गर्नुभएको छ? अनि हामीले समर्थन गरेन भनेदेखि विश्वले समर्थन गरेर के अर्थ नेपालको लागि? सो मेनी यस्तो धेरै कुराहरू त्यहाँ रहे होइन। खैर पछिल्लो कुराहरूमा चाहिँ हाम्रो पार्टीको तर्फबाट पनि कुरा भइराखेको छ, एमालेको तर्फबाट पनि कुरा भइराखेको छ, सरकारको तर्फबाट औपचारिक कुरा भइराखेको छ। हाम्रो परराष्ट्र मन्त्री आफै दिल्ली जानुभयो, कुराकानी गर्नुभयो होइन। अब तर पनि चाहिँ कुनै सकारात्मक जवाफ प्राप्त भएन, समस्या समाधान हुने हिसाबले भएन। दर्शकहरू, खास गरी जुन हाम्रो पेट्रोलियम पदार्थमा जुन खालको हाहाकार देशले सिर्जना गरेको छ, यो भारतद्वारा सृजित समस्या समाधानका लागि भारतसँगै द्विपक्षीय बहुपक्षीय थुप्रै प्रकारका वार्ता संवादहरू भएका छन् र एक प्रकारले देश भनौँ या देशको नेतृत्ववर्ग अब यो तहबाट समस्या समाधान नहुने निष्कर्षमा पुगेर नयाँ विकल्पको विषयमा अगाडि बढ्दैछ। नयाँ विकल्पको विकासक्रम कहाँ पुग्दैछ, यो सन्दर्भमा यो सन्दर्भ उहाँसँग जोड्नेछौँ।
विश्रामपछि पुनः हार्दिक स्वागत छ। आजको कार्यक्रममा नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठसँग हामी कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। हामीले यो ब्रेक अगाडि कुराकानी गऱ्यौँ कि तपाईहरू खास गरी जो नेतृत्वकर्ता हुनुहुन्छ, अहिलेको सङ्कट समाधानका लागि हाम्रो नियमित जुन खालको प्रक्रिया थियो, भारतबाट पेट्रोलियम पदार्थ ल्याउने, नेपाललाई जे खालको माग छ, जनजीवनलाई सामान्य बनाउने जुन प्रयत्न गरिएको थियो, अहिले सहजै यो समस्या समाधान नहुने निष्कर्षमा पुगेपछि यहाँहरू नयाँ विकल्पमा लाग्नु भएको छ। अब नयाँ विकल्पमा लाग्ने सन्दर्भमा नयाँ सरकार बने लगत्तै आपूर्ति मन्त्री जो हुनुहुन्छ उहाँलाई समेत संलग्न गराएर यहाँले स्वयं जुन पहल गरिराख्नु भएको छ, सुरुवात कहाँबाट गर्नुभयो, आज कहाँ आइपुग्यो र अब के हुँदैछ? म त्योमा प्रवेश गर्नुभन्दा अगाडि अहिलेको एउटा म भनिहाल्छु कि भारतले जुन अहिलेसम्म व्यवहार गरिरहेका छ, नाकाबन्दी लगाइरहेका छ, त्यसले जो सङ्कट उत्पन्न भयो, त्यो सङ्कटले पनि हामीलाई बाध्य भएर विकल्प त खोज्न भनेकै छ, हामी खोज्छौँ। तर म एउटा कुरो अझै पनि भन्न चाहन्छु, भारतसँग हामी राम्रो सम्बन्ध चाहन्छौँ, भारतसँगको सम्बन्ध सहज होस् भन्ने चाहन्छौँ, भारतले सकारात्मक ढङ्गले सोचोस् भन्ने चाहन्छौँ। अहिले पनि त्यसको निम्ति कूटनीतिक पहललाई जारी राख्छौँ, राजनीतिक पहललाई जारी राख्छौँ र त्यो प्रयत्न चाहिँ हामी छोड्दैनौँ, पहिलो कुरा। तर त्यो जेसुकै भए पनि अब यो दैनिक अत्यन्त आवश्यकीय उपभोग्य वस्तुहरूको हकमा हामी एक ठाउँ मात्रै निर्भर हुने नीति चाहिँ लिन्नौँ। अहिलेको आवश्यकताले पनि हामीले त्यता लग्यो। त्यति मात्रै होइन, मानिलिनुहोस् कि भोलिकै दिनमा चाहिँ भारतले त भयो भनेर भन्यो भने पनि अब हामी वैकल्पिक उपायमा त जान्छौँ। त्यसको सुरुवात भयो। किनभने त्यो तपाईँले विविधीकरण नगर्ने हो भने त कुनै एउटा देशले चाहेको बेलासम्म चाहिँ दिने भयो, नत्र भने त हामी त सङ्कटमा फस्ने भइहाल्यौँ नि। त्यस कारण यो हामी जान्छौँ। यो अन्तर्गत अहिले त बाध्यता पनि भइहाल्यो होइन। यस अन्तर्गत हामीले अहिले तत्काल लगेलाई चाहिँ अर्को छिमेक मित्र राष्ट्र अनि एउटा सँगै जोड्न चाहे, जस्तो अन्तर्राष्ट्रिय कानुन सन्धि सम्झौताहरूलाई पालना गर्ने यदि हो भने त तपाईँको चाहिँ चाहेको दिनसम्म दिने नभए नदिने भन्ने त होइन नि। यो त युद्धको अवस्था बाहेक अवस्थामा चाहिँ उसले हाम्रो पार्वन अधिकारलाई चाहिँ स्वतः आवत जावत हुन दिनुपर्ने परिस्थिति थियो नि। यो किन मानिराखेका छैन? त्यस्तो त कुनै के युद्ध भइराखेका छैन? शक्ति राष्ट्रको हेपाहा प्रवृत्ति, दमनकारी प्रवृत्तिको अभिव्यक्ति हो। संसारमा यस्तो हुने गर्छ। यो बलशालीहरूले साना र कमजोरहरूलाई हेप्ने, थिचोमिचो गर्ने गर्छन्, त्यसैको अभिव्यक्ति हो यो। तर दीर्घकालीन रूपमा त्यो उनीहरूको पनि हितमा हुँदैन र अन्ततः उनीहरूको हितमा हुँदैन भन्ने कुरा चाहिँ टाइममा उनीहरूले बुझ्नुपर्छ। र अब चीनसँगको जुन सन्दर्भ अब हामीले त्यस्तो कालदाखेरि उत्तरी छिमेकी मुलुक चीनसँग यो पहल गरिराखेको छ। म तपाईँलाई एउटा कुरा बताउँ, कतिपय मान्छेहरू, विशेष त भारतका मान्छेहरू र कतिपय अझै पनि बाँकी रहेका आफूलाई भारत परास्त हुँ भन्नलाई रमाउने नेपालका कतिपय मान्छेहरू पनि, अपवाद स्वरूप देखा परेका मान्छेहरू चाहिँ चीनले खेल्न लाग्यो, भारतको विरुद्ध भन्छन्। चीनको नेताहरूसँग जति पटक भेटे पनि उनीहरूको पहिलो कुरा के भन्छ भने, ल है भारतसँग तपाईँहरूको सम्बन्ध चाहिँ बिगार्नुहुन्न है, बिग्रिनुहुन्न है, भारतसँग राम्रो सम्बन्धमा मात्रै होइन नेपाल चाहिँ अगाडि बढ्न सक्छ, हामीसँग नि राम्रो सम्बन्ध होस् तर भारतसँगको सम्बन्ध पनि राम्रो होस् भन्ने उनको पहिलो कुरा हुन्छ। अहिले पनि भारतसँग सम्बन्धलाई कसरी राम्रो बनाउन सकिन्छ पहिलो हाम्रो सुझाव त्यो हुन्छ है। हामी एउटा छिमेकी मित्र राष्ट्रको जनताले यसरी सफर गरेर हेरिराख्न सक्दैनौँ, त्यस कारणले हामी केही गरौँला, तर भारतसँग सम्बन्ध त राम्रो बनाउनु पर्छ है भन्छ। हेर्नुहोस् है, फ्याक्ट चीनको कुरा पहिलो कुरा यो हुन्छ उनीहरू अहिले। अब त्यति हुँदाहुँदै पनि अहिले हामी चीनसँग हामीले कुरा गरिराखेका कुरा के हो भने, हामी त सङ्कटमा पर्यौँ नि त, मानवीय सङ्कटमा धक्किलियो नि त हामीलाई त बलजफ्ती। यो त सामान्य कुरा होइन। अघि त मैले भन्नुभयो कि युद्धको बेलामा सामान्यतः अपनाइने यस्तो नीति अहिले नेपाली जनताले आफ्नो संविधान इतिहासमा पहिलो पटक आफैले बनाए। त्यसमा थुप्रै कमी कमजोरी होलान्, छन्, त्यो पनि अत्याधिक जनप्रतिनिधिहरूको सहमतिमा। त्यसलाई अझै सच्याउनु पर्थ्यो, घोषणा प्रक्रियालाई अझै अन्तर्वस्तुमा चाहिँ राम्रो गर्नु पर्थ्यो भन्ने कतिपयलाई लाग्यो होला। मलाई त पर्सनली लागेकै थियो र मैले त भनेकै हुँ होइन। तर पनि हामीले घोषणा गऱ्यौँ त, यसको असन्तुष्टिहरू छन्, आन्दोलनहरू छन्, त्यसलाई हामीले सम्बोधन गर्नै पर्छ।
वार्ताद्वारा सम्बोधन गर्नै पर्छ, त्यो आफ्नो ठाउँमा छ, चलिराखेको छ तर त्यो वार्ता। हामी आफैले गर्ने हो नि त। त्यस कारणले भारतले नाकाबन्दी लगाउने र यत्रो मानवीय सङ्कटको स्थिति सृजना गर्ने यो हाम्रो देशमा। त्यस कारणले हामीले चाहिँ उत्तरी छिमेकी मित्र राष्ट्र चीनसँग हामी सङ्कटमा पर्यौँ। नेपाली जनताले बाँच्न पाउनुपर्छ, नेपाल राष्ट्रले पनि स्वाभिमानपूर्वक बाँच्न पाउनुपर्छ। यो कुरा तपाईँहरू चाहिँ सुन्नुहुन्छ कि सुन्नुहुन्न? तपाईँहरूले त सुनिदिनु पर्यो नि त यो कुरा त भन्ने ढङ्गले हामी कुराकानी गरिराखेका छौँ। हामीले थाल्यौँ त्यसरी होइन। चीनले के भन्यो भने हाम्रो पनि कर्तव्य हो भन्ने कुरा हामी महसुस गर्छौँ। हामी भारतसँग पनि कुरा गर्दैछौँ भनेका छन् उनीहरूले होइन। हामीले बुझेको कुरा के हो भने भारतसँग पनि स्वयं चीनले कुरा गर्दैछ। हाम्रो छिमेकीले दुःख पायो भने हामी कसैलाई राम्रो हुँदैन नि। हाम्रो यो होल यो एरियाको यो रिजनको प्रेस्टिज माथि लैजान पनि हामी सबै मिलेर बसेका छन् होइन भन्ने कुराले नै हामीले माथि लैजान्छ होइन भन्ने कोणबाट पनि। र अहिले नेपालको सङ्कटको सन्दर्भमा पनि उहाँहरूले भारतसँग कुरा गर्नुभएको बुझिन्छ, चीनले कुरा गरेको बुझिन्छ। तर हामीले चाहिँ चीनसँग कुरा गरेको भने हामी भारतको दुश्मन त कल्पना पनि गर्न सक्दैनौँ हुने। हामी भारतसँग अत्यन्तै असल मित्रता कायम गर्न चाहन्छौँ। तर त्यो हामीले मात्रै भनेर भएन, भारतले हस्तक्षेपकारी दबावकारी नीति प्रवृत्ति कदम छोड्नु पर्यो। अहिलेको हकमा यस्तो नाकाबन्दी गर्न हुन्छ, यसलाई अन्त्य गर्नु पर्यो भनेर हामीले भनिराखेका छौँ। तर त्यो भन्दा पनि हामी चीनसँग के भनिराखेका छौँ भने हामी भारतसँग सम्बन्ध राम्रो बनाउन प्रयत्न गर्छौँ। भारतले केही कुरा सच्याउनु पर्यो, तर हामी सचियोस् भन्ने चाहन्छौँ। तर तपाईँहरूको हकमा त हामी यस्तो सङ्कटको बेलामा तपाईँहरू चाहिँ हेरिराख्न मिल्छ त भन्दाखेरि उहाँहरूले चाहिँ ठिक छ, हामी चाहिँ यो सङ्कटलाई बाट तपाईँहरूलाई बचाउनलाई, नेपाल हाम्रो छिमेकी राष्ट्रलाई बचाउनलाई के गर्न सकिन्छ हामी गर्न तयार छौँ भन्ने ढङ्गले चाहिँ उहाँहरू जसरी भूकम्पको बेलामा सबभन्दा बढी चाहिँ ग्रान्ट होइन सहयोग चाहिँ चीनले नै गर्यो होइन। एमाउन्टमा त लोन सहित गर्दा भारतले बढी गरेको देखा पर्यो, तर चाहिँ अनुदान सहयोगमा चीनले धेरै गर्यो। अपेक्षा गरे भने त विश्वको उनको रिकर्ड नै अहिले उनीहरूले तोडिदियो। यति सहयोग ग्रान्टमा यस्तो सन्दर्भ कहिले गरेकै छैन। अब अहिले चाहिँ यसबारेमा पनि यो इन्धनको समस्या जो छ यसको सन्दर्भमा पनि उहाँहरूले हामी केही न केही गर्छौँ भनेर भन्नेको स्थितिमा अब यो प्रक्रिया अगाडि बढेको छ अलि ठोस रूपमा, किनभने हामी अब अगाडि धेरै पर्खन सक्ने स्थितिमा छैनौँ। त्यही त, त्यसो भएर जनता एकदमै हाहाकारको अवस्थामा छन्। यसलाई छिटोभन्दा छिटो समाधानको बाटोतर्फ लैजानका लागि भनेर जुन खालको प्रयत्न यहाँहरूले गर्नुभएको छ, सरकारलाई पनि सँगै लगेर राजनीतिक दलका नेताहरू तपाईँ स्वयं संलग्न हुनुभएको छ। यसको जस्तो अब अहिले सुन्नमा आछ कि तपाईँको 17 लाख लिटर पेट्रोल 1-2 दिनभित्रै काठमाडौँमा आइपुग्छ, उसले अनुदान स्वरूप दिनेछ पहिलो चरणमा, त्यस पछाडि व्यापारको सम्झौता हुनेछ भनेर भनिएको छ। यो के प्रोसेसमा अहिलेको यो पहिलो चरणको अनुदान र त्यस पछाडिको व्यापार सम्झौता भइसके पछाडि पेट्रोल कसरी आइपुग्छ, यो दिगो हुन्छ हुँदैन, यो चाहिँ दीर्घकालीन रूपमा जाला कि नजाला, हाम्रा जुन जनता हाम्रा दर्शकहरू जो यो हाहाकार भोगिराखेका छन् उहाँहरूका लागि के नयाँ सन्देश छ यहाँको माध्यमबाट? अहिले 1000 मेट्रिक टन पेट्रोल चाहिँ पेट्रोलियम पदार्थ चीनले अनुदानमा दिने भयो। त्यो चाहिँ सम्भवतः पर्सि मङ्गलबारसम्म केरुङबाट नेपाल पस्न सुरु गर्छ। केही दिनभित्रमा त्यो सकिन्छ, 1000 मेट्रिक टन आइसक्छ। त्यसले नेपालको अहिलेको समस्या वा सङ्कटलाई समाधान गर्न सक्दैन। तर त्यो सङ्कटको बेलामा छिमेकी मित्र राष्ट्र चीनले गरेको असाधारण प्रकारको सहयोग हो कि हामीले त्यो साङ्केतिक रूपमा त्यसको ठुलो अर्थ र महत्त्व छ होइन। त्यस कारण त्यसलाई त्यस रूपमा लिनुपर्छ। त्यसले काठमाडौँ भ्यालीको पुरै दिने हो भने 2-3 दिनलाई पुग्ला। अनि यस्तो सङ्कटको बेला स्वाभाविक रूपमा प्राथमिकता क्रमको आधारमा निर्धारण गर्दा त्यसले 5-7 दिन भ्यालीलाई धान्छ, 7-8 दिन 8 दिन धान्ला। तर त्यो मुख्य कुरा होइन, त्यो धेरै महत्त्वको कुरा, महान कुरा हो, तर त्यसले समाधान गर्दैन। त्यस कारणले मुख्य कुरा के हो भने समाधान उपाय के हो त भन्दाखेरि चीनसँग पनि हामीले व्यापारिक सम्झौता गरेर होइन पेट्रोल ग्यासहरू आपूर्ति गर्नु पर्यो।
त्यसको निम्ति यहाँ नेपालमा त कस्तो समस्या हेर्नुहोस्, चीनसँग त्यो कुराकानी भयो होइन। अब हाम्रो पार्टीको तर्फबाट पहल भयो, स्वयं चाहिँ प्रधानमन्त्रीले पनि गर्नुभयो, नगर्नु भएको होइन होइन। सरकारले चाहिँ नगरिकन त हुँदैन, वास्तवमा हामीले मात्रै गरेर त हुने कुरा भएन। त्यस कारणले प्रधानमन्त्रीको चाहिँ सकारात्मक दृष्टिकोण, पहल कदमी हाम्रो पार्टीको र व्यक्तिगत रूपमा नि हाम्रो पार्टीको अध्यक्षको पनि पहल हो। अब म यो बिचमा चीनमा पनि गएँ, त्यहाँ कुरा हुन पनि पायो। हाम्रो चीनको चाहिँ राजदूतावास बेजिङमा भएको हाम्रो राजदूतावासले नि पहल गर्यो होइन। राजदूत समेत स्वयं सक्रिय हुनुभयो। यो सबै क्रममा पनि के हुन पाएन त यहाँ पछिल्लो पटकको मेरो सक्रियता भन्नुहोस् अथवा हाम्रो पार्टीको सक्रियता भनेको चाहिँ के हो भने चीनले चाहिँ औपचारिक रूपमा अनुरोध पत्र त आउनु पर्यो बाबा, हामी व्यापारिक सम्झौताको आधारमा पनि हामीलाई केही दिन पर्यो, आपूर्ति गर्न पर्यो भन्न त पर्यो नि। अनौपचारिक कुराकानी गरिराखेको छ, औपचारिक गभर्मेन्टले चिठी लेख्दैन, यस्तो हत्या चाहिँ विधि राखे। अनि पछिल्लो भने के हो भने चीनको प्रतिनिधि, नेपालको चाहिँ हाम्रो मन्त्री होइन, हाम्रो सरकारको प्रतिनिधि, हाम्रो चाहिँ बेजिङको एम्बासडर होइन, अब परराष्ट्रसँगको सम्पर्क, यस प्रधानमन्त्रीजीसँगको सम्पर्क छलफलमा एकै ठाउँमा राखेर चाहिँ अब के गर्ने, ठोस गर्न पर्यो। अमूर्त कुरा गरेर भयो भन्ने कुराको आधारमा तुरुन्तै अब औपचारिक रूपमा गभर्मेन्टले पत्र लेख्ने, व्यापारिक सम्झौताको आधारमा पनि पेट्रोल ग्यासहरू आपूर्ति गर्न पर्यो भनेर ठोस रूपमा त्यसको नेगोसिएसनको प्रक्रियाको निम्ति एउटा टोली पठाउने, चीनको चाहिँ राष्ट्रिय जो ओइल कम्पनी छ, चाइना नेसनल ओइल कम्पनी, त्योसँग चाहिँ हाम्रो एनओसी नेपाल आयल निगमको चाहिँ टोली गएर र यहाँको हाम्रा विज्ञहरू पनि गएर चाहिँ नेगोसिएसनको प्रक्रिया अगाडि बढाउने र सम्झौता गरेर त्यो चाहिँ ल्याउने प्रक्रिया थालिहाल्ने। ठोस पाउनु पर्यो त। अब हामीसँग समय कुर्ने स्थिति छ र यस्तो पीडादायक स्थिति छ, चाहिँ दुईवटा काम तत्काल गरिहाल्नु पर्यो भनेपछि 2 दिन लगाएर पछि चाहिँ औपचारिक रूपमा पत्र पठाइयो, टोली उता गयो, औपचारिक रूपमा पत्र पठाइयो पहिलो, दोस्रो टोली गइसकेका छैन। त्यो टोली चाहिँ भोलि जाँदैछ, टोली भोलि जाँदैछ। पत्रको जवाफ केही प्राप्त भयो होइन? पत्र भने त त्यसको जवाफ के हो भने टोलीले गरेर नेगोसिएसन गर्ने प्रक्रिया उनीहरूले तुरुन्तै हामीले टोली बनायौँ भने उनीहरूले चाहिँ आउनु भनेर भन्यो र भोलि जाने भइसक्यो। यो प्रोक्युरमेन्ट चाहिँ त्यत्रो लामो लम्बिने अवस्थाको छैन। अब यसले 4-5 दिन नेगोसिएसन प्रोसेसलाई लाग्छ जस्तो लाग्छ त्यहाँ अहिले होइन। त्यो नेगोसिएसन सकिसकेपछि, अन्तिम नेगोसिएसन भइसकेपछि अब फेरि त्यहाँबाट ल्याउने प्रक्रियाको निम्ति केही समय लाग्छ। जस्तो नेपाल ओइल कर्पोरेसनले, नेपाल आयल निगमले जुन ग्लोबल टेन्डर लगायतका आफ्ना प्रोक्युरमेन्टका कामहरू अगाडि बढाएको छ, जस्तो अहिलेको सङ्कटबाट समाधान पार पाउनका लागि त यो टेन्डर लगायतका विषयहरू भन्दा पनि स्टेट टु स्टेट खरिदको कामहरूलाई अगाडि बढाउनु पर्छ भन्ने आम जनताको माध्यमबाट जुन प्रकारको विषय आइराखेको छ, तपाईँहरूको पहल कदमीले त्यही बाटो अपनाउनु अहिले गरेको त्यही हो भने। अब यदि हामीले व्यापारिक सम्झौता गर्यौँ भने पनि चीनबाट आउने पेट्रोल भने स्टेट टु स्टेटको सहमतिबाट आउने हो। अहिले हामीले चीनको गभर्मेन्टलाई चिठी लेख्यो, नेपालको गभर्मेन्टले, त्यसको आधारमा हुने व्यापारिक सम्झौता हो। यहाँ एकदम बुझ्नुपर्ने कुरा छ भने के हो भने पेट्रोलियम पदार्थ चीनको चाहिँ ट्रेडिङ कमोडिटी होइन, व्यापारिक वस्तु होइन, उनीहरूले आफ्नो लागि मात्रै ल्याउने हो। त्यसो गर्दाखेरि नेपालको लागि विशेष निर्णय गर्नुपर्ने स्थिति छ चीनले सरकारी तहरबाटै। किन चीनको चाहिँ चाइना नेसनल ओइल कम्पनीले चाहँदैमा ल अब तेल बिक्री गरौँ भन्ने स्थिति होइन, किनभने त्यो चाहिँ उनीहरूको व्यापारिक वस्तुभित्रै पर्दैन त्यो। त्यस कारणले चीनले त नेपालको अहिलेको सन्दर्भमा विशेष निर्णय लिन पर्यो। त्यो विशेष निर्णय लिएर आफ्नो ओइल कम्पनीलाई ल यसको अहिलेको सङ्कट पर्यो होइन, यस्तो स्थितिमा हामीले चाहिँ केही मद्दत गर्नुपर्छ, त्यस कारण व्यापारिक सम्झौता गरेर भए पनि पठाऊ भन्ने नीतिगत निर्देशन पछाडि चाइना ओइल कर्पोरेसन र कम्पनी र यहाँको बिचमा अब नेगोसिएसन हुन्छ। अहिलेसम्मको नेगोसिएसनका आधारमा चीनले हाम्रा लागि यो खालको स्पेसल निर्णय गर्ने छ र हामी अहिलेको जुन हामीले सोचेका छौँ त्यो सकारात्मक परिणाम हाम्रो अपेक्षा त्यो हो र चिनिया पक्षसँग अहिलेसम्म भएको कुराकानीको आधारमा नै हामीले यो अपेक्षा गरे हौँ। व्यापारिक सम्झौता गर्न समय लाग्छ भनेर सुरुमा अनुदान पठाएको कि के गरे, नभए त सिधै व्यापारिक सम्झौता गरेर भटाभट तेल पठाउन सक्थ्यो होला नि, होइन? त्यति मात्रै होइन, त्यो त भावनाको पक्ष हो नि। नेपालमा अहिले सङ्कट भयो, नेपाली जनता चाहिँ यस्तो सङ्कटमा पर्यो, समाधान त हामी पुरै चाहिँ अनुदानमा दिन सक्दैनौँ,
तर यो सङ्कटमा हामी तिमीसँग छौ है भनेर उनीहरूले साङ्केतिक रूपमा आफ्नो एकताको भावना प्रदर्शन गर्न खोज्या हो नि त। यो त त्यसलाई त्यस रूपमा लिनु पर्यो। भनेपछि अब हामीले जुन खालको प्रयत्न किनभने मैले तपाईँलाई अघि कुरा पनि भने व्यापारिक सम्झौता गर्नलाई त सबभन्दा पहिला त नेपाल सरकारले चाहिँ चिठी त लेख्ने काम गरेन। त्यो चिठी लेख्न नलेख्दाखेरि उनीहरूले ग्रान्टै दिन्छु बरु केही भनेर दिया हो नि त। किन चिठी लेख्न समय लगायो नेपाल सरकारले? नेपालमा नेपालको सत्ता संरचनामा, नेपालको राज्य संरचनामा, नेपालको राजनीतिक वृत्तमा अहिले पनि दुविधा अनकनाहाट छ। नेपालको निर्णय हामी आफैले गर्ने, आवश्यकता पर्दा जे निर्णय लिन पनि हामी सक्नुपर्छ भन्ने कुरामा इच्छा शक्ति कहीँ न कहीँ अभाव भएको, दुविधा भएको विभिन्न फ्याक्टरहरूले अहिले पनि काम गरिरहेका छन् भन्ने कुराको अभिव्यक्ति हो। भने जस्तो दिल्लीसँग हाम्रो सहमति तत्काल यो जुन खालको समस्या अहिले हाम्रा बीचमा मिसअन्डरस्ट्यान्डिङहरू भएका छन् यसलाई समाधानको बाटोमा तत्काल ल्याउन सकेन भने अथवा यो खालको नाकाबन्दी छ यो अलि अझै लम्बियो भने जुन विकल्प हामीले रोजिराखेका छौँ यो विकल्पले हाम्रो मागलाई आपूर्ति गर्न सक्ने स्थिति रहन्छ कि रहँदैन, दीर्घकालीन रूपमा समस्या समाधान यसका माध्यमबाट हुन्छ कि हुँदैन, तत्कालको लागि खालि देखाउने दाँत मात्रै हुने हो कि भन्ने यो एउटा चासोको विषय छ आम जनताको। भारतले दिँदै दिएन भने चीनबाट मात्रै ल्याएर हामी समस्या समाधान गर्न सक्छौँ कि? अहिले चाहिँ हाम्रो राष्ट्रिय आवश्यकताको पेट्रोलियम पदार्थको हाम्रो राष्ट्रिय आवश्यकताको सम्पूर्ण हिस्सा होइन चीनबाट ल्याउने एग्रिमेन्ट तत्काल भइहाल्ने अपेक्षा हामीले गर्नु हुँदैन होइन। किनभने हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू आफ्नै सम्बन्धमा पनि छन् र चीन स्वयं चाहन्छ भारतसँग नेपालको राम्रो सम्बन्ध होस्। हामी पनि चाहन्छौँ हामी भारतसँगको सम्बन्ध राम्रो बनाऊँ। भारत पनि यत्तिकै चाहिँ यही नीतिलाई सधैँ निरन्तर दिएर बस्न सक्छ भन्ने हामीलाई लाग्दैन। त्यस कारण हामी अहिले 1/3 30 to 40% हाम्रो राष्ट्रिय आवश्यकताको पूर्ति चाहिँ चीनले गरोस् भन्ने ढङ्गले एप्रोच गरेर जाँदैछौँ अहिले हाम्रो नेगोसिएसन। त्यस क्रममा हामी भारतसँग पनि यो अहिलेको जुन खालको असहज स्थिति छ त्यो अन्त्य होस् र फेरि चाहिँ सहजीकरणको प्रक्रियाबाट आपूर्ति होस् भन्ने चाहन्छौँ। तर यसले लामो लियो भने पनि हामीले विकल्पमा सोध्छौँ। त्यस एउटा कुरा त चीनसँग अहिले लियो। दोस्रो कुरा चाहिँ के भने भारत चाहिँ हाम्रो ट्रान्जिट रुट हो अहिलेसम्म। तर हामी ट्रान्जिट त ल्यान्डलक कन्ट्रीले भारतबाट मात्र लिनुपर्छ भन्ने छैन, चीनबाट पनि ट्रान्जिट रुट लिन सक्छौँ। अनि अरू देशहरूसँग किन्ने विकल्प दोस्रो हुन्छ। अब त्यस पछाडि बिया थ्रो चाहिँ चीन भएर आउने, चीनले ट्रान्जिट दिने, तर अरू मुलुकहरूसँग चाहिँ जसले तेल उत्पादन गर्छ र बिक्री गर्छ उनीहरूसँग नै एग्रिमेन्ट गर्ने र चीनसँग चाहिँ ट्रान्जिट एग्रिमेन्ट गर्ने रुट भए दोस्रो हुनसक्छ। तेस्रो चाहिँ के भने नेपालमा स्वयं पेट्रोलियम पदार्थको चाहिँ सम्भावना यो अलि लामो प्रोसेस भयो, यो धेरै लामो छ। तर हामी यतातिर पनि जानु पर्यो। हाम्रो आफ्नो भित्र चाहिँ के खोज्दै नखोज्ने यहाँ छ भन्ने कुरा आइसकेको छ। अब यहाँ छ भन्ने कुरा आइसकेको छ, रोकिया छ। त्यस कारण त्योको बारेमा हामी उत्खननतिर जानुपर्ने होइन। मतलब हामी यहाँ चाहिँ उसको यसको सोधखोज अनुसन्धान उत्पादनको प्रक्रियातिर जानुपर्ने स्थिति पनि हुन्छ। र अहिलेका लागि जुन चीनबाट आउने भनेको छ हामी बढीमा 1 हप्ता 10 दिनभित्र व्यापारिक सम्झौताका माध्यमबाट पनि चीनबाट तेल आपूर्ति गर्न हामी सक्षम हुनेछौँ र यो प्रकारको हाहाकार जनताले भोगिराखेका छन् यसबाट केही न केही ढङ्गले मुक्ति प्राप्त गर्छौँ अथवा हामी अलि सहजतामा पुग्छौँ भन्ने विश्वास दिलाउन सक्नुहुन्छ? त्यही विश्वास छ, हामी अपेक्षा गर्छौँ, आशा गर्नुपर्छ। र अर्को कुरा अब जस्तो यहाँ स्वयंले भन्नुभएको छ केही 1/3 सम्म हामीले चीनबाट यसको समाधान निकाल्ने र दीर्घकालीन रूपमा दुईटै देशहरूसँग बराबरसम्म दूरी राखेर उतातिरबाट पनि हामीले आपूर्ति गर्नुपर्छ भन्ने यहाँको भनाइ र चीनले पनि यही भन्नुभएको छ भन्ने पनि भन्नुभएको छ। र भारतले बाहिर देखिने गरी भित्री रूपमा के भएको छ यो हामीलाई भन्दा आम जनतालाई भन्दा यहाँलाई बढी जानकारी होला, भन्न मिल्ने यहाँको तहबाट भन्न मिल्ने कुरा हाम्रा दर्शकहरूलाई भनी पनि दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। तर जुन तपाईँहरूको आन्तरिक समस्या समाधान गर्नुहोस् बाटो त सहज भइहाल्छ भनेर उहाँले भन्नुभएको छ नि, हाम्रो तराई मधेसको जुन दाजुभाइहरूको जुन खालको मागहरू छ प्रस्तावहरू छ त ती मागका सम्बन्धमा हाम्रो सरकारी वार्ता टोलीले राजनीतिक दलहरूले के गर्दैछन्
त्यसलाई कसरी समाधान गर्ने तपाईसँग के विकल्प छ, आजसम्म के भइराखेको छ यसका सन्दर्भमा? अब हेर्नुहोस्, यो बारेमा चाहिँ मैले भने नि नेपाली जनताले आफैले आफ्ना प्रतिनिधिहरू मार्फत संविधान घोषणा गर्ने ऐतिहासिक उपलब्धियुक्त काम हो, जसको हामीले स्वागत गऱ्यौँ। हामी नै त्यसमा लाग्यौँ घोषणा गर्नलाई। तर घोषणा गर्दाखेरि नै मैले चाहिँ के भनेको थिएँ भने एउटा ठुलो द्वन्द्वको निकासका रूपमा हामीले शान्ति प्रक्रियाको मुख्य अङ्गको रूपमा संविधान छाडो, संविधान बनाउने काम गर्दैछौँ। तर यो संविधान आइसकेपछि फेरि अर्को द्वन्द्वमा देशलाई धकेल्ने क्षेत्र लैजानु हुँदैन, बुद्धि पुर्याउनुपर्छ भनेर भनेको थिएँ र धेरै मैले जोड गरेँ। र अहिले नै केही समाधान गर्न सक्ने असन्तुष्टि केही बाँकी रहन्छन्, तर ठुलो आन्दोलन र द्वन्द्वको दिशामा देशलाई नलैजाने उपाय छन् भनेर मैले भने। जारी गर्नु पूर्वको कुरा। त्यसपछि म आफै वार्ता कमिटीमा भएँ। पछाडि मैले वार्ता कमिटीमा चाहिँ प्रधानमन्त्रीज्यू र सम्बन्धित पार्टीहरूको बैठकमा मैले के भने वार्ता गरेर बस्ने मात्रै होइन, वार्ता कुन राजनीतिक समाधानद्वारा सफल पार्ने भन्ने कुरा हाम्रो क्लियर हुनु पर्यो नि। वार्तामा जाने, हामीले अहिले जे भनेका छौँ, जे संविधान दिएका छौँ त्यही हो भनेर मात्रै त हुँदैन हैन। त्यसकारणले हामी पनि अलि थोरै लचक, कहिलेकाहीँ के हुन्छ यो राजनीतिमा भने एकदम बेस्ट चाहिँ सबभन्दा उत्तम चाहिँ मैले सोचेको कुरा हो, ठिक चाहिँ त्यही हो, तर खराब हुन नदिनको निम्ति बेस्टमा भएन भने बेटरमा जानुपर्ने, बेटरमा भएन भने गुडमा जानुपर्ने हुन्छ हैन। अथवा कम खराबमा पनि कहिलेकाहीँ जानुपर्छ भने हामीले त्यसरी सोच्नु पर्यो नि त, लचकतापूर्वक सोचेर। यो हामीले संविधान दिइसक्यौँ, यो मधेस के हो यो भन्ने दृष्टिकोण पनि यहाँ छ। त्यसलाई त्याग्नु पर्यो, त्यसलाई त्याग्नुपर्छ। उदार हुनैपर्छ, लचक हुनैपर्छ र हामीले सम्बोधन गरेर तयार हुनैपर्छ भन्ने त मेरो त स्पष्ट मान्यता छ। हेर्नुहोस् हैन, तपाईँलाई म एउटा कुरा भन्छु, हेर्नुहोस्, विशेष त मधेसका नेताहरूले भन्नुहुन्छ भने पहिला यो राजनीतिक आन्दोलन कसरी सुरु गर्ने संविधान पछाडि भन्ने बारेमा चाहिँ पूर्वी मधेसमा 5-7 दिनसम्म धेरै आन्दोलन उठेकै थिएन। उहाँहरू पश्चिम थारूको आन्दोलनलाई सम्बोधन गर्न जानुभयो र उहाँहरूले एजेन्डा के बनाउनु भयो त भन्दाखेरि चाहिँ मधेसमा 2टा प्रदेश दिन्छु भनेको थियो, त्यो पनि दिएन भन्नुभयो। किनभने पूर्वी मधेसमा त पर्सादेखि सप्तरुसम्म एउटा प्रदेश दिएको छ र नेपालको अहिलेको सन्दर्भमा पहिचान सहितको प्रदेश भने त्यो मात्रै हो मुख्य रूपमा हैन भने यो स्थिति थियो। तर अहिले तुलनामा त त्यहाँ त सम्बोधन हो। पछि के भयो त भन्दाखेरि चाहिँ वास्तवमा यो कुरा सत्य हो कि लामो कालसम्म पनि मधेसी जनतामाथि उत्पीडन र भेदभाव भएकै हो, हेपा व्यवहार भएकै हो, यो कसैले नकार्न मिल्दैन हैन। र उनीहरूमा त्यस प्रकारको भावना छ। र अहिले के भयो त भने जब हामीले संविधान घोषणा गर्यौँ, सुर्खेतले आन्दोलन गर्यो, कर्णालीले आन्दोलन गर्यो, हामीले त्यो सम्बोधन गरिहाल्यौँ। त्यसपछि 8 वर्षमा उठ्दै नउठेको अखण्ड लुम्बिनी भन्ने उठ्यो, अखण्ड लुम्बिनीलाई हामी सम्बोधन गरिहाल्यौँ हैन। त्यसपछि बागलुङ एउटा जिल्ला छुट्टिया थियो, त्यो पनि चाहिँ हामीले एउटा मिलाइहाल्यौँ कुरा सुन त। अनि के पर्यो त मधेसलाई भने नि मधेसी जनतालाई भित्र डिप रुटेड छ, अहिले भित्रदेखि गाडिया छ त्यो। पहाडियाले चाहिँ आन्दोलन गर्यो भने 2-4 दिनमै सम्बोधन गरिहाल्नु पर्ने, हामी चाहिँ मरिराखेका छौँ, हामीमा चाहिँ गोली ठोक्ने सम्बोधनै गर्न पर्ने, अहिलेसम्म केही पनि गरेन यसको सन्दर्भमा। यो खालको भावना छ, यो भावना चाहिँ जबरजस्त छ। नेपाल राज्यले मधेसलाई आफ्नो नठान्ने, मधेसी जनता चाहिँ नेपालको होइन, नेपाली होइन भन्ने यस्तो व्यवहार गर्ने हामीलाई भन्ने भावना, मनोविज्ञान अलि जबरजस्त पैदा भयो। यो बुझेर नेतृत्वले यसलाई सम्बोधन गर्नै पर्छ हामीले, किनभने हामी चाहिँ राष्ट्रिय एकीकरणको प्रक्रिया लैजानुपर्छ। समय एकदमै सकिन लागिसकेको छ। त्यसलाई राजनीतिक रूपमा सम्बोधन गरौँ, मनोवैज्ञानिक रूपमा पनि चाहिँ हामीले एकताबद्ध बनाऊँ र राष्ट्रिय एकीकरणको नयाँ सिलसिलामा हामी जानुपर्छ। नयाँ संविधान मात्रै भएर हुँदैन, नयाँ संविधान ऐतिहासिक उपलब्ध त हुँदै हो, तर नयाँ संविधान सहित नयाँ राष्ट्रिय एकीकरणको भावधारामा जानुपर्छ। त्यसको निम्ति मधेसलाई सम्बोधन त गर्न हामी तयार हुनैपर्छ। यो मूलभूत रूपमा अहिले देशले भोगिरहेको सङ्कट र त्यो समाधानको नेतृत्व यहाँले लिइराखेको भएर हामीले यो विषयमा कुराकानी गऱ्यौँ। मूलभूत रूपमा यही विषयमा हामीले यहाँलाई आमन्त्रण पनि गरेका थियौँ। तर यहाँ उपस्थित भइरहेको खण्डमा यो स्टुडियोमा आइरहँदा जुन
अहिले देशले नयाँ राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनको प्रक्रिया त संसदले अगाडि आह्वान गरिसकेका छ, प्रक्रिया सुरु भइसकेका छ, दलहरूका बीचमा छलफल पनि चलिसकेका छ। एकदम छोटो रूपमा हामी सहमतिको आजसम्मको दिन थियो क्यारे राष्ट्रपति उपराष्ट्रपति चयन कसरी गर्नुहुन्छ, पात्रहरू को हुन्छन्, अलिकति यो विषयमा थोरै जानौँ यहाँका माध्यमबाट। यो अन्तिम म त्यो अहिलेको प्रश्नमा एउटा सेन्टेन्स मात्र भन्छु है। म मधेसका साथीहरूलाई चाहिँ के भन्छु फेरि, विशेष त मधेसका नेताहरूलाई भने तपाईँ चाहिँ विदेशीले केही गरिदिन्छ भन्ने भयो भने यो तपाईँहरूको मागको सम्बोधन झन् जटिल हुन्छ। किनभने नेपालका गलत दृष्टिकोण भएका नेताहरूलाई चाहिँ बहाना मिल्छ, लौ हामी त भनेकै थियौँ नि यो त अर्कोको माग हो भनेर, त्यस कारणले देख्यौ त भन्ने मौका मिल्छ। तपाईँ त्यतातिर नलाग्नुहोस्, वेलकम भारत भन्नेतिर नलाग्नुहोस्, कतिपय जुलुस त्यस्तो देखियो होइन। र यो प्रक्रियातिर र विखण्डनवादी दृष्टिकोण प्रेस गर्ने दिशातिर तपाईँहरू नलाग्नुहोस्। र यतापट्टि पनि चाहिँ मधेसी जनता भनेपछि चाहिँ जो सम्बोधन गर्ने त्यसमा चाहिँ महत्त्व नदिने यो दृष्टिकोण त्याग्नु पर्यो भन्ने हो। जहाँसम्म तपाईँले भन्नुभएको पछिल्लो कुरा छ, हामी के चाहन्छौँ भने हामी राष्ट्रिय सहमतिको सरकार नै चाहन्थ्यौँ। हामी चाहिँ यो संविधान क्रियान्वयनको पहिलो चरण कमसेकम चाहिँ जननिर्वाचित निकायहरूलाई सङ्घमा, प्रदेशमा, स्थानीय तहमा जिम्मेवारी नसुम्पदासम्म राष्ट्रिय सहमतिको सरकार बनाएर राष्ट्रिय सहमति जुटाएर जाउँ भन्ने पक्षमा हामी थियौँ। दुर्भाग्यवश नेपाली कांग्रेस राष्ट्रिय सहमतिको प्रक्रियामा सामेल भएन, राष्ट्रिय सहमतिको सरकार निर्माणको प्रक्रियामा। तर एकचोटि सरकार निर्माणको प्रक्रिया त्यो भएन, त्यस कारणले गर्दाखेरि अब मतलब छैन भन्ने दिशातिर नजाउँ भन्ने हाम्रो दृष्टिकोण। हामी के चाहन्छौँ भने अहिले पनि नेपाली कांग्रेस र हामी सबै मिलेर राष्ट्रिय सहमतिको दिशामा गयौँ भने चाहिँ राष्ट्रपतिको बारेमा समझदारी गर्न सकिन्छ, सहमति हुनुपर्छ। हामी नेकपा एमालेसँग यो कुरा गरिराखेका छौँ। तर यस्तो चाहिँ हुनु भएन कि यसै पनि उसै पनि राष्ट्रिय सहमतिमा नजाने अनि कसरी अड्काउन सकिन्छ भने राष्ट्रपतिलाई प्रयोग गर्ने दृष्टिकोण भयो भने त त्यहाँ सहमति हुन सक्दैन नि। त्यस कारण खुला छलफल गरौँ, सहमति अहिले पनि आवश्यकता छ। त्यसो गर्दा नेपाली कांग्रेस पनि सहमति गर्नु राम्रो हुन्छ। त्यो कोणबाट हेरेर सहमतिको दिशातिर जाउँ भन्ने हाम्रो अहिलेसम्मको नीति छ। नेपाली कांग्रेस र नेकपा एमाले दुवैसँग हामी कुरा गरिरहेका छौँ। व्यस्त समय र कार्यतालिका बीच हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि धेरै धन्यवाद। हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादीका उपाध्यक्ष एवं देशका पूर्व उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ, जोसँग खास गरी देशले यति बेला जुन खालको सङ्कट भोगिराखेको छ, यो सङ्कटको समाधान निकाल्नका लागि वैकल्पिक उपाय जुन चीनका माध्यमबाट पेट्रोलियम पदार्थको आपूर्ति गर्ने सरकारले प्रक्रिया आरम्भ गरेको छ, यो सरकारलाई सहयोग गर्नका लागि अप्रत्यक्ष ढङ्गबाट त्यसको नेतृत्व उहाँले लिनुभएको छ र यो सन्दर्भमा के प्रकारका विकासक्रमहरू भएका छन् यो लगायत विषयमा जानकारी लिनका लागि आज हामीले स्टुडियोमा उहाँलाई बोलायौँ र भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रममा फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।